गुड इभिनिङ सबैजनालाई। अहिले टाइम भएको छ तपाईँहरूको 5:30 भइसकेको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ रात परिसकेको छ। प्लस म चाहिँ अब काम गर्दैछु होइन, तपाईँहरूले काम देख्न सक्नुहुन्छ। र म चाहिँ अहिले खोले पकाउँदैछु, तपाईँहरूले देख्न सक्नुहुन्छ। खोले चाहिँ के को भन्दा आज चाहिँ पर्सीको रहेछ। यस्तो छ गाइस, गाई पालेपछि खोले पनि दिनुपर्छ। खोले दिनुको लागि चाहिँ खोले पकाउनु पर्छ। यस्तो छ गाइस, खोले पनि पाक्न आँटेछ। अब आधी घन्टामा त पाक्छ पनि ठिकै। यो चाहिँ बिहानको लागि है गाइस, दिउँसोको लागि दिइसकेको 2 बजी नै दिन्छ हो। अन्त यो चाहिँ भोलि बिहानको लागि गाईलाई। यस्तो चाहिँ काम गर्नुपर्छ। अन्त तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि गर्नु भएको छैन भने चाहिँ गरिदिनु होला, गर्नु भएको छैन भने पनि। किनभने जो चाहिँ भ्लगहरू बनाउँछु मैले त्यो चाहिँ अब कन्टिन्यू गर्नेछु, प्लस म भिडियो पनि बनाउने छु। तपाईँहरूले च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभन्नु होला, त्यही हो भन्न चाहन्छु। किनभने अब स्ट्रगल गरेपछि कन्टिन्यू गर्नुपर्छ होइन। मैले अस्ति ट्राई चाहिँ गरेको थिएँ होइन, पुरा भिडियो बनाउनु तपाईँहरूको सामु ल्याउने कोसिस गरेको थिएँ। तर इमर्जेन्सी म चाहिँ काम गर्न जानु परेको कारणले गर्दाखेरि चाहिँ म काम गर्न जानु पर्यो। बट डोन्ट वरी, अब भिडियो कन्टिन्यू गर्नेछु। प्लस साथ सपोर्ट गरिरहनु होला तपाईँहरूले। खुल्ला छ संसार, खुलेर जिउनुपर्छ होइन मान्छे भएपछि। त्यही कारण म पनि खुलेर जिउने कोसिस गर्दैछु। यस्तो छ, यहाँतिर चाहिँ फुलहरू रोपेको छ होइन। अब यसको चाहिँ सिजन जाने बेला भएको होला सायद। अन्त यतातिर चाहिँ हाम्रो फुल छ गाइस, यहाँ खोर्सानी रोपेको छ। यस्तो छ। अनि यहाँनिर चाहिँ ड्याममै फुलहरू रोपेको छ गाइस, दिदीले रोप्नु भएको छ हो। अन्त दसैँमा चाहिँ झल्लल्ल देख्छ यो उनीहरूको चाहिँ। यता पनि फुलै फुल छ, अन्त यता पनि फुलैहरू छ, फुलै फुल। यो चाहिँ बकेट हो। अन्त प्लस यता माथि पनि फुल छ, तर फुल चाहिँ राम्रै फुलेको छ। माथि पनि फुल चाहिँ राम्रै फुलेको रहेछ हो, दामी फुलेको छ। सायद अब सिजन लागेला यो फुलको चाहिँ दामी फुलेको छ। अब त्यही हो, त्यस्तै छ। के भन्नु भएको? कसले लगाइदियो? ए ल्याउँछ होला हौ, ल्याउँछ। सो अहिले चाहिँ लाइट पनि छैन गाइस। अन्त लाइट नभएको कारणले गर्दाखेरि चाहिँ मैले यहाँ भित्र जति छु यस्तो अन्धकार भइरहेको छ भित्र। अन्त लाइट पनि छैन रहेछ हो, सायद आउँछ होला केही छैन। अहिले चाहिँ सजिलो भइरहेको छ। अहिले हिजो मैले सेल्फ स्टिक मगाएको थिएँ हो, हिजो बेलुका टक्क आइपुगेछ। खुसी पनि लाग्यो। पर्सिको डेट थियो खास चाहिँ मेरो, तर हिजो बेलुकै आइपुगेछ र खुसी लाग्यो। प्राइस पनि कम्ती नै लिनुभयो दाले, हेरेको भन्दा चाहिँ ठिकैको लाग्यो। र अहिले चाहिँ म यता बारीतिर जाँदैछु। नगएको पनि धेरै भएको थियो नि त, 5-6 महिनाको बादमा चाहिँ यता तलतिर झुकिँदैछु। के कस्तो भयो हेर्नुपर्छ अब। सो यो चाहिँ हाम्रो सागहरू यतिको फल्दो रहेछ। अब सायद सिजन गएको होला सागको पनि हो। योपालि त राम्रो फलेन भन्नुहुँदै थियो, फलेन छ। अन्त यहाँनिर पत्ती पनि योपालि त निकै आएछ, पोहोरको भन्दा चाहिँ राम्रो आएछ पत्तीहरू पनि। अन्त यहाँ बिउहरू फल्दैछ अलिअलि, सागसब्जी खानु चाहिँ हुन्छ। अन्त यता इस्कुस पनि अब 2 महिना मात्रै होला सायद, त्यसपछि सकिन्छ सिजनको। इस्कुसको सिजन पनि सकिन्छ त्यसपछि त। त्यसपछि फेरि त्यसको 3-4 महिना बाद सुरु भइहाल्छ। आउँछ जान्छ थाहा नै पर्दैन त समय बितेको पनि। सो अन्त के भन्नु चाहँदै थियो भन्दाखेरि चाहिँ म अस्ति साँच्ची खोला पनि निकै बढेछ यता पनि हो, म त याद पनि थिएन। डरलाग्दो गएको छ राममङ खोला पनि है। अन्त राममङ खोला पनि डरलाग्दो गएको थिएछ, फ्लड बाढीहरू डरलाग्दो गएको थिएछ राममङमा पनि। अघि मात्रै याद गरेको थिएँ मैले त, डेन्जर भएको रहेछ। सो यता चाहिँ हाम्रो इस्कुस बारी, यहाँ उँधो देख्न सक्नुहुन्छ। यता पनि इस्कुस ड्याममै छ योपालि त। अन्त घाँसहरू पनि ड्याममै आइरहेको छ, ठिकै छ।
यहाँ चाहिँ काँक्रा रहेछ, हेर्नुपर्छ काँक्रा। काँक्रा चाहिँ यस्तो रहेछ गाइस, बिउ काँक्रा होला सायद यो चाहिँ खानु चाहिँ हुँदैन, लगेर बिउ राख्नु चाहिँ हुन्छ यो चाहिँ। अब फेरि यसको चाहिँ अर्को वर्ष रोप्ने बेला हुन्छ, त्यही भएर म यसलाई लाँदैछु। काँक्रा खाएर चाहिँ यसको चाहिँ भित्र दाना हुन्छ, यसको दाना चाहिँ राख्नुपर्छ गाइस हामीले, किनभने नेक्स्ट टाइम काम लाग्छ नि त रोप्दाखेरि, त्यसले गर्दा फेरि अरू आउँछ हो। राख्नुपर्छ यसलाई चाहिँ हामीले सेभ गर्नु सक्नुपर्छ। हरेक उद्भिद बिउ बिजनहरू चाहिँ हामी सेभ गर्नुपर्छ गाइस, त्यही भएर चाहिँ त्यसलाई म लाँदैछु। त्यसलाई यो चिरेर यो बाहिरको चाहिँ फ्याँक्नुपर्छ हो, भित्रको दाना चाहिँ राख्नुपर्छ, अर्को पालिको लागि हुन्छ नि। अन्त यता खोर्सानी आउँदैछ योपालि चाहिँ अलिअलि हाम्रो पनि। खोर्सानी चाहिँ यस्तो छ हो, पाक्दै रहेछ भर्खर। यता हरियो आउँदो रहेछ यस्तो छ। अन्त यहाँ माथि चाहिँ वन करेला रहेछ गाइस। फेरि यो वन करेला चाहिँ अब फल्ने सुरु भएको रहेछ टाइम। सो खानु चाहिँ पाइने भयो मजाले। यो पोहोर पनि खानु पाएको थियौँ न, राम्रो आएको थिएन, अलिअलि आएर त्यत्तिकै मरिरहेको थियो। योपालि चाहिँ राम्रो आएछ, सायद राम्रै फल्छ होला भन्ने आश छ। हो उँभो जाँदैछु म चाहिँ घरतिर। आजको ब्लग चाहिँ आया गलेर हत्तु भए, स्टामिना डाउन भयो आज, स्टामिना डाउन भयो। घाम लाग्यो जस्तो देखिरहेको छ पारी पनि, यसो छ घाम लाग्यो जस्तो देखिरहेको छ। आपा काँक्रा ए बिउ काँक्रा हुन्छ त राख्दा के काँक्रा बिउ काँक्रा छैन होइन, राख्नु यो बिउ काँक्रा हाम्रो, बिउ काँक्रा राख्नुपर्छ। अन्त के देखाउँदै थियो भन्दाखेरि यता पनि फुलहरू चाहिँ राम्रै आउँदैछ। अन्त यहाँ सुन्तला फल्दैछ हाम्रो योपालि चाहिँ, अलिक कम्ती आयो पोहोरको भन्दा। सुन्तला चाहिँ यहाँनिर कम्ती फलेको छ, न त सधैँ त एउटै बोटमा लटरम्मै हुन्थ्यो, सकिन्थेन पनि हत्तपत्त यस्तो भएको छ। अन्त यो चाहिँ बिहानको लागि घाँस। आजको मौसम चाहिँ यस्तो भएको छ है, दामी नेचुरल। सायद पानी पर्नु पनि सक्छ बेलुका, मौसमको केही भर हुँदैन गाइस। आजको भिडियोमा त्यस्तो केही थिएन, भोलिदेखि अलिक राम्रो हुनेछ। केस काटेको कारणले गर्दाखेरि केस पनि चिन्दै भइरहेको छ। अब आश छ लामो पलाउँछ भन्ने, त्यही भएर क्याप लाग्यो। सो आजको भिडियो यति नै थियो, तपाईँहरूले देख्न सक्नुहुन्छ। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्ने र सेयर पनि गर्ने। थ्याङ्क यू।